भगवती मानव कल्याण संगठनले सप्तरीको विभिन्न पालिकाहरूमा विपन्न लक्षित न्यानो कपडा वितरण गरेको छ। सप्तकोशी नगरपालिका, तिरहुत गाउँपालिका, हनुमान नगर, कङ्कालिनी नगरपालिका, कञ्चनरूप नगरपालिका लगायतका पालिकाका विभिन्न ओडामा संगठनले न्यानो कपडा वितरण गरेको हो। संगठनले न्यानो कपडा वितरण गर्ने क्रममा जेन्जी समूहसँग सहकार्य गरेको थियो। संगठनले गाउँ गाउँ गएर अपाङ्ग, असहाय, वृद्ध, बालबालिका, अति विपन्न आदिको तथ्याङ्क सङ्कलन गरेको थियो। सप्तकोशी नदी आसपासका पालिकाहरूमा शीतलहरले पारेको अत्याधिक प्रभावलाई दृष्टिगत गर्दै न्यानो कपडा वितरण गरिएको संगठनकी टिम प्रमुख कमला ओलीले बताउनुभयो। असहाय, अनाथहरू, विद्यार्थीहरू यहाँ हुनुहुँदो रहेछ धेरै। यो कुरा हामीले उहाँबाट जानकारी पायौँ र आज हामीले यही स्कुललाई फोकस गरेर हामीले यो कपडाहरू सबै हामीले उहाँबाट लिएर आयौँ र आज आउँदाखेरि पनि हेर्दै जाँदा धेरै विकट नै छ। यो ठाउँ हेर्दा बाटाघाटा यताउता सबै हेर्दा यो एकदमै हेर्दाखेरि नै दयनीय जस्तो, हामीलाई आउन पनि कठिन, बाटो त्यस्तै छ, आउँदै ठाउँ त्यस्तै छ, गाह्रो अप्ठ्यारो होइन। त्यो भएको भएर हामी जहाँ अप्ठ्यारो त्यहाँ हामीले सहयोग गर्नुपर्छ। धनी मनी र ठुल्ठुला घरभन्दा पनि हामी साना साना घर, कहाँ दुःख गाह्रो, त्यो ठाउँलाई हामीले फोकस गरेका छौँ। हाम्रो सङ्गठन पनि त्यस्तै खालको सङ्गठन हो। हामी असहायलाई नै र अब जस्तै नसक्ने, गाह्रो, गरिब दुखी असहाय उहाँहरूलाई नै हाम्रो सङ्गठनले नै फोकस गर्ने त्यही हो। हाम्रो गुरुबरजीले नै हामीलाई त्यही भन्नुभएको छ। हामी यो सङ्गठनबाट नै हामी यस्तै काम गरिरहेका छौँ। संगठनले केही अति प्रभावित विद्यालय श्री राष्ट्रिय आधारभूत विद्यालय कोरियानी हनुमान नगरका सबै विद्यार्थीलाई कपडा, कपी, पेन्सिल र श्री जनकल्याण राष्ट्रिय प्राथमिक विद्यालय धनपुरीका उपस्थित सम्पूर्ण विद्यार्थीलाई कपडा वितरण गरेको थियो। विद्यालयहरूले कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरेका छन्। नमस्ते, म अशोक मेहता, श्री राष्ट्रिय आधारभूत विद्यालय कोरियानीको तर्फबाट यो चाहिँ 4 वर्ष पुरा गरी लगभग 13-14 वर्ष उमेर समूहका गरिब र दलित विद्यार्थीहरू प्राय रहेका छन्। यो विद्यालयमा विद्यालयका विद्यार्थीहरूलाई यसरी चाहिँ न्यानो कपडा वितरण गरिदिनु भयो, त्यसको लागि सहृदयबाट स्कुल परिवार समेतबाट धन्यवाद दिन चाहन्छु। यो आजको यो न्यानो कपडा वितरण कार्यक्रम भगवती मानव कल्याण सङ्गठनद्वारा जुन आयोजना गरिएको छ, त्यसको लागि सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु यो सङ्गठनलाई। र यो सङ्गठनमा यो लुगा सहयोग गरी चाहिँ आज चाहिँ यो वितरण कार्यमा जुन सहयोग गर्नुभयो, त्यसको लागि म बढी यो संजोग ओली र पुष्पा ओली म्याडमलाई चाहिँ बढी धन्यवाद दिन चाहन्छु। हनुमान नगर बाट जुन एउटा शिक्षिका हाम्रो अनुषा खतिवडाजी, हाम्रो सहकर्मी साथी आजको यो कार्यक्रममा सहयोग गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद छ मेरो तर्फबाट। नारायण पर्सेलाज्यू सहकार्य गरेर जुन आज सफल पार्नुभयो, त्यसको लागि म नारायण पर्सेलाज्यूलाई मुडी धन्यवाद दिन चाहन्छु। बिपी कोइरालाजी हाम्रो पत्रकारज्यू हुनुहुन्छ, उहाँलाई विशेष यो कार्यक्रमलाई सफल बनाउनमा जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। देवलाल मण्डलजी, उहाँ पनि यो कार्यक्रममा अहम भूमिका खेलेर सफल पारिदिनु भयो। अभिभावक चाहिँ आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा प्यारा भाइ बहिनीहरू विद्यालयमा चाहिँ एकदमै गरिब अनि कोही नभएका, वर्ष जन्म दर्ता नभएका, आमा बुवा नभएका यस्ता बच्चाहरू एकदमै गरिबीले भएका 2 छक खाना र एक जोर कपडा पनि लाउन नसक्ने अवस्थाका विद्यार्थीहरू छन्। यसमा सहयोग गरिदिनु भएकोमा एकदमै म आभार व्यक्त गर्दछु, यहाँलाई धन्यवाद व्यक्त गर्दछु। संगठनका पदाधिकारीहरूले भने कपडा प्राप्त गरेपछि सहभागीको हाँसो र खुसीले भविष्यमा कार्यक्रमलाई थप प्रभावकारी रूपमा अगाडि बढाउने बताएका छन्। भगवती मानव कल्याण संगठनले विगत 17 वर्षदेखि नेपालका विभिन्न स्थानहरूमा गरिब लक्षित कार्यक्रम मात्रै नभएर
हामीले एक वृक्ष राष्ट्रको नाममा भन्ने 1 करोड वृक्षारोपणको अभियान देशव्यापी रूपमा चलिरहेको छ। हामीले नशामुक्त नेपाल समृद्ध नेपाल भन्ने नारासहित देशव्यापी युवाहरूलाई नशामुक्त गराउने देशव्यापी अभियान हाम्रो चलिरहेको छ। यस्तै समाजमा हामीले विभिन्न किसिमका कार्यक्रम गर्ने क्रममा यो जाडोको समय पारेर यो विपन्न लक्षित जुन विद्यार्थीहरूको लागि कार्यक्रम आयोजना गरिएको छौँ र यस किसिमका अनेक कार्यक्रमहरू हामीसँग रहेका छन्। यो स्कुलसँग सहकार्य गरेर आगामी दिनहरूमा पनि हामीलाई यो विद्यार्थीहरूसँग चाहिँ यस किसिमका कार्यक्रमहरू ल्याएर प्रस्तुत गर्नको लागि यो अवसरहरू प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र आउने अबको दिनहरूमा पनि अझै यस कुराहरूमा इन्भल्भ हुनेछु। यो भगवती मानव कल्याण सङ्गठनद्वारा आयोजित न्यानो कपडा अभियान न्यानो कपडा वितरण कार्यक्रमको चाहिँ यो हाम्रो दोस्रो चरण हो। पहिलो चरणमा चाहिँ हामी हनुमाननगरको स्कुलमा गएका थियौँ र त्यहाँ एउटा स्कुलमा कपडा बाँडेका थियौँ र यहाँको वरिपरिको गाउँमा पनि आएका थियौँ। यहाँको वरिपरिको गाउँमा आउँदाखेरि यहाँ यो स्कुलमा हामी छिरेका थियौँ थोरै कपडा बाँकी भएर र त्यति बेला चाहिँ यहाँ कपडाहरू अपुग भएर हामीले चाहिँ अब दोस्रो चरणमा चाहिँ यहाँ आउनु पर्ला भनेर सोचेका थियौँ र त्यति बेला सोचेको कुराहरू अहिले पुरा भएको छ र यसका लागि म हाम्रो सङ्गठनमा आबद्ध बिपी कोइरालाजीलाई धन्यवाद दिन चाहन्छु र यस स्कुलको हाम्रो प्रिन्सिपल सरलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यस सङ्गठनमा हामीलाई सहयोग गरिदिनु भएको सबैजनालाई धन्यवाद दिन चाहन्छौँ र विशेष सहयोग यो कपडाको लागि चाहिँ विशेष सहयोग हामीलाई देश विदेशबाट आएको छ र उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो आशिष दाई हुनुहुन्छ, आयुष अनि सन्तोष, विष्णु दाई, निश्चल दाई, रञ्जना ओली साथै अरू साथीहरूलाई अब नाम मैले अहिले बिर्सेँ, अरू पनि हुनुहुन्छ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। से कपड़ा लिए और साथी सबसे बहुत जाड़ो में देखियो कते दूरी कते किलोमीटर रास्ता से गुजर के आलिए कपड़ा लेके हमरा के संस्था द्वारा और ये बच्चा सब युवा युवती सब सानो बच्चा सब से ओकर गार्जियन के सबसे पहले दिमाग एजुकेशन नहीं है। कथी ले छोटका बच्चा सब 12 साल 14 साल का बच्चा सब खैनी गुटखा प्राग नशा यूज करे छे, बीमार दुख तकलीफ है छे, घर में आमदनी स्रोत कम छे, पढ़े लिखे बच्चे के चेष्टा नहीं दै छै। गार्जियन के सबसे पहले से सक्षम होना चाहिए, ये बच्चा सबके स्कूल पढ़ाना चाहिए। और देखियो कि यहाँ सब छे हमरे यहाँ सन ये व्यक्ति सब छे, यहाँ मानव छे, पढ़ लिख के विद्यमान बनले ओते दूर से कपड़ा लेके वितरण करे के लेल में एक लेल में अहाँ सब अहिना अपने अपने बच्चा सबके युवा युवती सबके ज्ञान देवे, स्कूल पठेबे, नशा से मुक्त हुए आई भगवती मानव कल्याण संगठन एहन चीज छे जे चीज के लाभ अहाँ सबके नहीं भेटल है। यहाँ को स्थानीय वासीहरू यो कार्यक्रममा आज प्रत्यक्ष रूपमा उपस्थित भएर हेर्नुभएको छ, यहाँ बस्नुभएको छ, आउनुभएको छ, आफ्नो कामकाज छोडेर यो टाइम दिएर यहाँ उपस्थित हुनुभएको छ। उहाँ सबैलाई यो सङ्गठनद्वारा र मेरो व्यक्तिगतद्वारा चाहिँ उहाँहरूलाई जय गुरु जय माता की भनी उहाँहरूले पनि रोजको आशीर्वाद होस्, माताजीको आशीर्वाद होस्। हामीले मेरो व्यक्तिगत तर्फबाट उनीहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रम किन राख्नु भएर तराईमा चाहिँ धेरै यो जाडोको कारणले गर्दा गरिब परिवारको विपन्न परिवारको बालबच्चाहरू विशेष गरी सरकारी स्कुलमा चाहिँ पढ्दै हुनुहुन्छ। आज भगवती मानव कल्याण संगठनको उद्देश्य हो कि मानवको कल्याण हो। बाल कक्षा से लेके 5 क्लास तक के विद्यार्थी भाई बहिना एक कार्यक्रम में शरीक है। ये कपड़ा काठमांडू से कीन के आयल गेल है और ये कपड़ा एठाम के अवस्था स्कूल के अवस्था
के देखैत जे कुछ कपड़ा वितरण कयल जाए, ते हेतु काठमांडू से अकथ प्रयास क के कुछ कपड़ा लाबने छे, तकर वितरण होमे जा रहल छे। अन्य विद्यालयहरूमा अध्ययनरत छनौट गरिएका विपन्न विद्यार्थीहरूलाई भने घर घर पुगेर कपडा वितरण गरिएको थियो। भगवती मानव कल्याण संगठनले नेपालमा विगत 1.5 दशकदेखि एक वृक्ष राष्ट्रको नाममा नशामुक्त नेपाल, समृद्ध नेपाल, योग, ध्यान, प्राणायाम, युवा जागरण, शक्ति साधना जस्ता विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। भगवती मानव कल्याण संगठन, भगवती मानव कल्याण संगठन।